हेलो वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी दलैतिर गएर छौँ। म आइसपाई एमटी कहाँमा गयो उसलाई 10 रुपियाँ फोन गरेर आएको छैन अचम्म डिस्प्ले चाहिँ फेर्न गयो होला। यस्तै छ आजको प्लान चाहिँ डेली ब्लग यहाँ आएर छ मेरो। त्यो चाहिँ हाम्रो दार्चुला तिरको ब्लग होइन। हेरौँ कस्तो कस्तो हुन्छ बिस्तारै सिनहरू सबै देखाउँछु ल। लास्टै झेलाइदिनु त भतिले आज एकछिनमा हामी जान्छौँ। उसले पेट्रोल हाल्नु छैन। गर्लफ्रेन्ड पुग्यो उसलाई चिन्ती मलाई। केटाहरू हाइपमा मोटर बाइक राइडमा जय नेपाल जय जेन्जी। हामी चाहिँ आज घुम्न गइरहेको छौँ तल्लेक नाइ बाइक ब्लग। हाम्रो अवस्था यता एमडी पनि पहिल्यै खसिसकेको रहेछ। जो धेरै धेरै खुसी लाग्यो मलाई। आइस भाइहरू अब एकछिनमा निस्किनु पर्ला यार। सुक्न त सुक्दैन होला यार। सुक्ने नि होइन यार। के गर्नु पर्यो त यार। हो प्लास्टिक हाल्नु पर्ने दुईवटा खुट्टामा लगेर निस्क्यौँ हामी। लागौँ त्यो राइडर के छ भने हो वाट्सअप गाइज केटाहरू हाइपमा सबै मोटर बाइक राइडमा जय जेन्जी जय नेपाल। हामीहरू घुम्न गइरहेको छौँ तल्लेक। यो अर्का जसमा सुहाएन कि तँलाई I'm walking alone, streets are empty. The only thing I can see is गाइज हामी यता पुगिसकेको छौँ। हाम्रो एमटी भेरी यो फेरि आइस भाइ एकचोटि हामी पहिलातिर आएको थियौँ नि त यहीँ रुकेको थियो हामी। यहाँ पनि ल त्यहाँ नि ए डल्लेक कहाँ होला ए हिउँ सुकिसक्यो होला। ल गाइज यस्तो बल छ यतातिर। यो चाहिँ इन्डिया होइन बनडडेलो त्यो ए बाटो चाहिँ सब ठाउँमा बाटो चाहिँ बनाइराखेको छ। जे होस् कहाँ बनाएको बनाएर रहेछ बनाउनु चाहिँ खोज्न खने रहेछ तर ऊ चाहिँ नबनाएर ठिकै त्यति पुग्दैन धेरै। यो ढुङ्गा हाल्दैन टायरको तलतिर रोजन टायरको तलतिर यो ढुङ्गा यो पनि किचडमा छल्छ भएर हाम्रो हाइकिङ हुँदैछ अब। हजुर सर बजार हामी चाहिँ दल्लेकतिर पुगिरहेको छौँ। हिउँ नै सुकिसकेको रहेछ यार सबै कुरा पुरै हिउँ सुक्यो। यहाँबाट माथि जानुपर्छ होला। यहाँ त अलि कति छ होइन अलि माथि जान्छौँ। हाल बिहाल बेहाल भएको छ। अनलिमिटेड ब्याट्री हाल्नु सुक्यो होला नि जुत्ता त अब त छैन
भिजा छ चल्दै हेर्नु जुत्ताको मर्छ त्यही भएर गाइज हामी आफ्नो गन्तव्यतिर लागिसकेका छौँ। यहाँ यस्तो भइरहेछ के भनौँ, हिउँ नै छैन। त्यही नि त्यहाँ छ कि हिउँ चाहिँ अलिअलि ए हिउँ चाहिँ छ है केरा, अलिअलि छ है हिउँ चाहिँ, अलिअलि छ है। मैले देखेँ मैले देखेँ हिउँ चाहिँ छ, हिउँ चाहिँ परिरहेको छ अलिअलि कति भयो नि। यो हाम्रो यो दार्चुलाको दललेक भन्ने ठाउँमा हिउँ चाहिँ यहाँ छ क्या। यो चाहिँ यस्तो बवाल छ, यो चाहिँ भेरी गुड। हाम्रो टोली ल दललेकतिर दललेक त पुगेर माथितिर स्थलगत भ्रमण गर्न आएको भ्रमण हाम्रा। ल गाइज हाम्रो हिउँ चाहिँ यति नै छ। ऊ भाइले चाहिँ ए भाइ हानलै काहीँ माथिबाट हिउँ खसिरहेको छौ ए भाइ। ल जस रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। तर के भने म चाहिँ उल्टो बाटो हिँडेँ, मलाई लाग्दैन कि माथि बढी होला जस्तो। यही सही बाटो हिँड्न सकिने केटा हो भन्नु न। अब त म बटन नै चिप्लो बिर्सेँ रहेछु हेर। यो चाहिँ मेरो सब्सक्राइबलाई यो मेरो मुटु होइन, यो गाइज चस्मा लगाएर भन्छु ल। ल गाइज ऊ चाहिँ मेरो भाइ। ए भाइ कन्टेन्ट मेरो भाइ मेरो कन्टेन्ट हो कि आइस भाइ कन्टेन्ट हो। यो कुरा चाहिँ मेरो राजा भाइलाई थाहा छ है। राजा भाइले देख्ने बिल्कुल हाँसिदिने भयो। यस्तै छ बाटोहरू चाहिँ होइन। मेरो जुत्ता यस्तो भइसक्यो यार। यो एमटीले कता लगिरहेको छ मलाई थाहा छैन। ल भाइ झर्देऊ त एकचोटि। म धर्नमा सिपालु होइन कि हो यति नै परिरहेको छ। ल रोशन भाइलाई पनि मेरो आइस भाइ चिप्लै छ अघिबाट। मेरो भाइ कति चिप्लिन्छ अहिले नि चिप्लिनलाई रेडी छ मेरो भाइ। तर दुई हातले हिँडिरहेको छ मेरो भाइ, खुट्टाले हिँड्दैन आजभोलि। अरू यस्तै छ। मेरो भतिज चाहिँ माथि पुगेको छ, वान एन्ड ओन्ली माई भतिज, प्रशान्त भतिज माथि पुगेको छ। क्यामेराम्यान रोशन भाइ नजाने निदो भएको रहेछ होइन। ल हिउँ चाहिँ रहेछ, ल कस्तो लागिरहेछ बाबु? अब जोस आइसक्यो है। अब चाहिँ हामी रुक्दैनौँ ल। गाइज हामी माथि पुगिसक्यो। हिउँ यति नै रहेछ। जस एमै खुसी छौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिएर हामीसँग। म त नसुकेको होला जस्तो लागिरहेको थियो, तर के गर्ने अनफर्चुनेटली सुकिहाल्यो। भाइ डाँडामा किन हो तिमी? Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. ल हामी चाहिँ लाग्छौँ आफ्नो गन्तव्यतिर। अब हामीलाई पुगिसक्यो हिउँले। कहाँ गीत होला नि होइन? केवल कार हो, काममै हालेको त भाइ। कुरा सबै थाहै छ तिमीलाई के भन्नुमा पागल छु म तिम्रै लागि। तिम्रो के नै छ र दोष तिमी
हाँसेको हेरिरहे हामी तल झडा लगाइसक्यौँ लेकबाट तल गइसक्यौँ भाइलाई अलि गाह्रो गाह्रो भएको छ कद्दु पुऱ्याइ नहोस् मेरो भाइको भनेपछि मलाई नि अलिअलि गाह्रो भएकै छ नभएको होइन तर के भन्ने ल म यसरी बसेर हिँडिदिन्छु क्या मेरो अलि जुत्ता महँगो अलि एक्सपेन्सिभ जुत्ता हो क्या फेरि हो यो काहीँ झऱ्यो त झऱ्यो अब के गर्ने खस्यो त खस्यो तर नि ठिक छ होइन एटलिस्ट होइन यहाँ आएर वी हेभ बिन इन्जोयड होइन सँगै मन मिल्ने मायालाई मन हाम्रो ब्लग यही